बस पार्क यस्तो साग्रो ठाउँ बस पार्क बनाउन नहुने नै हो कि नभए त अन्त बनाउने नि यस्तो ठाउँमा नि बनाउँछ त रोक्ने ठाउँमा छैन धेरै लामो सर्ट गरे होला नि त मान्छेहरू तर आजको दिन चाहिँ कोही आउने जाने नै भेटेन कि नेपाली भाषा उत्पादन भएको भनेको यो हजुर यो जुम्लाको सिन्जा बजार सिन्जा पेरेन्टले पनि खाना लान नसके अरे भन्छ नि त खेतले गर्दा कि यो त रोप्दै गर्दा असार चाउनु गर्थ्यो धान रोपेर गर्ने धेरै रमाइलो हुन्छ होला है कस्तो चट्टान जस्तो ढुङ्गा चट्टान जस्तो ढुङ्गा तपाईँपट्टि नै छ झन् अनि बिजुली उत्पादन हुन्छ हावाबाट बिजुली निकाल्छौँ भनेर अनि केपी उसले कति खिल्ली उडायो दामन रूप केपीले हावाबाट बिजुली घर घरमा ग्यास भन्छ नि ग्यासको चाहिँ पाइप भनेर नेपालमा हवाई जहाज पानी जहाज चलाउने नेपालमा पानी जहाज चलाउने भन्यो हो र उसले त टाढा जाने हो भन्नु न त्यो बच्चाहरूले जान्छु भने नि यस्तै मान्छेलाई त बाटो छैन चिसो छ त अनि पानी चिसो छ नि है बिजनहरू सोलर छैन सताउनु पर्थ्यो तर सोलर त राख्यो भने त घाममा मजा आउँछ नि बिहान काटो पानी आयो नि आयो आयो है कन्जुस गरेर मर्या धारासँग
दुई लिटर जति खायो होला, एक लिटर पानी सिधा तातो पानी खायो त्यो एक गिलास, त्यसपछि त्यो हर्ली भरि चिया, फेरि अर्को सानो कप पानी त पुग्यो। खाएँ मलाई त कालो क्याटा त्यस्तो ठुलो मै मन पर्छ। म त सानो कप त कहीँ पनि खाँदैन, र आफ्नो घरमा ठुल्ठुलो समाउने गिलास समाउने बानी भएर हो कि के हो मान्छे। म त पहिला त्यहाँनिर म घुम्न जाँदा त्यो एउटा कागो पनि कागो भन्नाले त्यही के अरे शान्तिको शान्ताको बुढो क्या अहिले फेरि त्यो चामलको खोलेमा त्यसले साग दिएको हो कि छुर्पी हालेर खोले भन्नु हजुर खुबै अब यो लानै सक्दैन यो त यहीँ बस्यो उहिले भयो जस्तो गयो कुन चाहिँ छ इन्सुरेन्स छ होला नि पैसा पायो होला दिल्ली बजार ओहो यो सिन्धुपालतिर जस्तो पहिरो चाहिँ नजाने ठाउँ त्यो चाहिँ पुरानो रहेछ। अहिले त अर्को त मुनिबाट कस्तो अर्को स्टाइल यो चाहिँ सिधै रहेछ पहिला पहिला हिजो नयाँ पुलको छेउमा र यो कता हो छोकीको हाम्रो सबभन्दा डेन्जर त्यो हो नयाँ पुलको छेउमा पर्सि त्यो ढुङ्गाले जानुभयो मान्छे पनि झर्नु पऱ्यो हिजो लोड पनि भयो अनि त्यो बिचमा ठुलो ढुङ्गा रहेछ क्या एउटा अब हिलोमा चाहिँ लोड चाहिन्छ यसमा चाहिँ लोड छ कि होइन लोड चाहिन्छ बिहानै तातो पानी चिया खान नहुने है किन समस्या पर्ला जस्तो ए पेट्रोल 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 निस्क्यो हिजो भाइले देखाइहाले डिजेल पेट्रोल मार्छ यहाँ पनि आइपुगेको छैन खाली रहेछ ए रहेछ ओ गाड ए गाड त पाँचवटा रहेछ छवटा पर्सि त त्यो ऊ त राम्रो छ क्या माछा महँगो सात सय रुपियाँको खसीको मासु भनेर हिजो मसी मासु त कतिले थिएन हो भगवान् नजाने प्लास्टिक गराएछ सिटी लगाएछ योभन्दा मिठो म बनाउँछु यार यहाँ भाइ लो पछि पर्सि फर्किने बेला पनि बनाउँदा हामीले म बनाउँछु म त कुक हो नि त दिदी खानुपर्छ म त कुक हो हाम्रो इन्डियामा फुपू सासूको नाति थिए कि अब साइनोले चाहिँ हामीलाई मामा माइदियो उमेरमा त खोइ सानै होला है उमेरमा तपाईँभन्दा त तपाईँ हामीभन्दा त अनि खानु खानु पर्छ दिदीको घरमा आएर खा खाना दिएन भन्छ खा
जुले पनि आए हो अरु ठाउँमा त पैदल यात्रा त्यति हिँड्दैन नि यहाँ पनि होला ए यो त केटा रहेछ केटी पनि रहेछ जुले पनि पुगेछ यो एउटा बुढोले हेर न त्यो पक्कै बुढाबुढी हो अथवा छोरी होला बिचरा होइन त्यो छोरी लिन आऊ हो कि बच्चा हेर्न यस्तो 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 सुत्केरी लिन आएछ जस्तो त्यो बुढी त पक्कै होइन यो छोरी होला क्या तिहारको लागि लिन होला त्यस्तै होला सुत्केरी खान सुत्ने त्यहाँ भिडियो गर्ने गर्नलाई भिडियो गर्नलाई युट्युब त्यो अस्ति नै मिटिङमा त्यो आस्कोट लाउने दिदीको नाम के हेर्छ दिदी रत्न गुरु पचहत्तर पर्सेन्ट आइमआईको अधिकार हुनुपर्छ 50% भने 75 त कहाँ आइमआईको पाउँछ तिस त बल्ल पाँच त्यही त नि 50% भने पुरुष सदानै हुनुपर्छ 50% हामीले पनि पाउनुपर्छ भनेको हो सम्भवै हो जति अधिकार पाए नि यो आइमआईको जातै हो हामीले नै युज गर्दैन क्या त्यो पनि हो जस्तै घरको लग्ने मान्छेले आइरन आफै लगाऊ अन्त यस्तो आफै घर भन्नुपर्छ भन्छ त्यो भाषणमा मात्रै भनेर भयो घरमा गएर त बुढोको आइरन आफै लगाइदिनुपर्छ बुढोको भाँडा आफै चुट्नुपर्छ खर्मसको पानी थालेर लु बुढो लिनु भनेर आफै दिनुपर्छ त्यो नियमै लागु गर्दैन कि हामी आफैले त्यो पर्सेन्ट मात्रै खोजेर के काम सरकारलाई जस्तो लाग्छ मलाई आफ्नो बुढोलाई दुःख दिन मनै लाउँदैन आफूले तलब झन् रहेछ है जाँदैछु अहिले कालीकोट जिल्लामा छौँ हजुर मनमा बजारबाट घरबुन हिँडिसक्यो माथि छत बस्नु पर्ने रहेछ क्या छतमा डोरे राखेर त्यही बस्नु पर्छ माथि उल्टो रहेछ अब हामी लाइफ त हाम्रो के अब सबै त्यही भन्ने बच्चापट्टि हुर्किसक्यो जे हुन्छ राम्रै हुन्छ जे हुँदैछ राम्रै हुँदैछ ओहो टर्की त यहाँ खानु पर्ने टर्की कति राम्रो छ त्यो पुच्छर चराको जात भनेपछि फेरि खानै सक्छ मलाई त हाँसको त मनपर्छ भन्छ अस्ति भन्छ हाँसको अन्डा मैले अस्ति कहिले नखाएको कस्तो होला भनेर खाएको त्यो भित्रको त पहेँलो भएको त त्यो प्लास्टिक जस्तो अब को हुँदो रहेछ हाँसको कहिले पनि बोइल हुँदैन हो र ट्राई गर्नुपर्छ मिठो भनेको ट्राई त्यो बोइल त कामै छैन ट्राई गरे ठुलो हुन्छ एकदम मिठो हुन्छ पछाडि आमा छोरी सुनसान भयो त छैन परै बहिनी त सिन्की जिरा त भिडियो गर्दैछ
दुईजना आमो छोरी मात्रै खुसखुस गर्दै हाँसिरहेको कि के देखेको पर हेरिदियो म फुटबल खेल्न आएको हो अब लिग चल्दैछ मङ्सिर 29 देखेँ भनेको त होइन पत्रपतिलाई पनि यसरी मान्छेको सामु घुलमलमा घुलमिल गराउने बाध्य भन्नुपर्छ कि नत्र भने मान्छे चिन्दैन होइन अब ठाउँ चिन्दैन आफ्नो गाउँ घरबाट आउने मान्छेहरूले नचिन्ने जस्तो गर्ने नबोल्ने भयो भने त हाम्रो त्यस्तो छैन होइन त्यही त कि त्यस्तो भयो भने त्यो बच्चालाई भन्दा बाबा आमाको नाम लिन्छ कि मान्छेले कस्तो बोलाएको छ कोही आयो भने ल बरु बोलाउँछु कुनैको त अब ढुङ्गा थुनेर बस्ने हुन्छ नि तपाईँको त तपाईँको आफ्नो भएन त्यो त भदै नि भरा भित्र छिर्ने बानी कि त्यस्तो चाहिँ हुँदैन हाम्रो चाहिँ फेरि अफिसले नभ्याएर मात्रै हो छुट्टी छ ऊ अहिले तिन दिन छुट्टी अब आज पनि टाटु पकाइराखेर यता आउँदै गरेर मात्रै जान्छु भन्छ अब हिजो पनि अब सबै हाम्रो चाहिँ फेरि त्यो केही सिकाउनु पर्दैन कि मान्छे हामी नभए त कोही आयो भने यसरी त्यो है यसरी गर भन्नै पर्दैन के गर्नु पर्छ उसै नै गर्छ सबै त्यो पाहुनालाई कस्तो पाहुना खर्चा खाएर होइन होइन त्यो एउटा त्यो टेलिभिजन छ नि त्यो घिराउले र त्यो कागज सापटे यिनीहरू यतातिरको एकचोटि मेरो अफिस पनि आँथ्यो अनि कहाँ तपाईँ घर यस्तै मलाई चिन्नु हो म घिराउले भने चाहिँ म सापटे भने अनि तिनीहरू त्यस्तै बोल्छ नि यस्तो कहाँ वा फ्रेस भयो कि त्यो बच्चाहरूसँग नि नाच्यो त्यसपछि फेरि यता आएर है त्यो हुनु पनि रमाइलो भयो अरे यस्तो हुनु भयो यो यहाँको चाहिँ जेस् मलाई त्यो देउडा डान्सहरू चाहिँ मन पऱ्यो कि तिहारले पैसा पनि बजायो है तिहारले पैसा घरमा पो बजायो त यहाँ आज अनि हामी इन्जोय गर्नु पायो नि त पायो यो पैसाले अनि कक्कडमा अरूले पिकनिक खान्थ्यो खान्थ्यो अनि मलाई नै त्यो चाहिँ खुसी लाग्यो मेरोमा प्लान बनाएको ठिक भयो नि त हेर्नु त रारा लज्जा म त हिँड भने अस्ति छोरी के छोरी भनेर यहाँ गाडी बिग्रिने गरी जङ्गलै जङ्गल या ढुङ्गा खोला हो कि बाटो खोला पनि पगिरहेको छ त्यही माथि हिँड्नु अचानकको प्लानमा हिँडिन्छ कि अब धारिङ जाँदा नि त्यस्तो अचानकमा हिँड्यो हामी लौ धारिङ भन्यो अब बाटोहरू बनाउँदैछ नि जान्छ यति महिनामा जाने यो महिनामा लामो प्लान भयो भने जाँदैन कि त्यही भएर त छुट्टी छ भने भोलिपल्टै ल हिँड यो ठाउँ जाने हिँड बुढी म त हिँडिहाल्छु त्यो त्यो यो भनिहाल्यो नि यो छेत्री बाहुनहरूले यो रारा जाने भनेको पोहोरदेखिकै कुरा हो मर्द पनि जाने अहिले मिनेर म आयो उनीहरू दङ्ग परिरहेछ जेलस चिन्मयन बहिनी गइसक्यो रमाइलो गर्नुपर्ने मान्छे अब त फेरि जाँदैन होला अब आइसकेपछि के जाने एकचोटि गएपछि पुग्यो मलाई फेरि यहाँ आउने पैसाले अर्को जिल्ला जाउँ म त एकचोटि गएपछि त्यो ठाउँ फेरि म दोहोऱ्याएर जान्छु मलाई पनि छोरो पनि त्यस्तो थियो तपाईँहरू जानु म घर कुर्छु के हुन्छ त अहिले त हुन्न भनिदिनु कुरो सम्झिन्छ कि अहिले दुईजना मात्रै होइन उनीहरूको त भाषै त्यो भयो नि त हाम्रो भाषासँग चाहिँ त्यो मिल्यो तर नुवाकोटको त तामाङले नै त्यस्तो बोल्ने कि तर हामी दुईजना मरि हाँसेको तर ऊ किन हाँसेको भन्ने कुरो थाहा छैन कि उनीहरूको कुराको थिएको हो कि त्यो तर त्यो नराम्रो शब्द युज गरेको होइन कि हामीले चाहिँ त्यो सोचेको कि त्यो शब्द त्यस्तो माथि लेखतिरकै हो है त्यो धेरै बिग्रेको ठाउँकै नै त्यो के पो भन्थ्यो त्यो हिलिन्दालाई चाहिँ भोलि साउ भएन नि कुन चाहिँ साउ पुच्छी चस्मा लाउने त्यो त चुच्चो रहेछ त्यो साउ हो नि त्यो साउ चुच्चो रहेछ यहाँ पानी हेर्ने पानी आउँछ नि भनेर कराउने त्यही चुच्चो त्यो त साउ हो नि त्यो चस्मा लगाएको त्यो साउ होला त्यो अघि भन्दा आफ्नै घर रहेछ अब साउ हो नि
त्यो अर्को काम गर्ने हो कि हिल्लिन्छ भन्ने चाहिँ काम गर्ने हो त्यो हिल्लिलाई त्यही त हिल्लिन्छ त्यस्तै त हो नि ए मैले भुल्या हुँ बिर्स्या होइन मैले भुल्या हुँ रे भाषा हो नि यिनीहरूको बोली नै कालीकोट मनमा हो दिदी यो कालीकोट मनमा यो खोलाखेरि के रारा हो होइन रारा होइन यो खोलाको नाम के अरे यो नदीको ए कर्णाली नदी कुहिरो भएको त्यो कुहिरोले छोपेको हामी यताबाट यता आयो त्यो कर्णाली उताबाट गयो नि दुध यो डाँडाको पाछा कस्तो राम्रो भने ऊ त्यो कर्णाली हो त्यो ऊ त्यो कर्णाली हो कति राम्रो भ्यू